बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका एक मुक्तिकोटकी 36 वर्षीय कार्तिका बिकलाई बिहिबार बिहानैदेखि व्यथा लाग्न थाल्यो। सुरुमै ढाड र पेट दुख्ने समस्या भएपछि उनले श्रीमान जोखे बिकलाई जानकारी गराइन्। घरको काममा व्यस्त रहेका जोखे श्रीमतीलाई व्यथाले च्यापेपछि स्वास्थ्य केन्द्र लैजाने चाँजोपाँजो मिलाउन थाले। मुक्तिकोटमै रहेको सामुदायिक स्वास्थ्य इकाइमा प्रसूति सेवा सुरु भइसकेको छैन। आफ्नै ओडामा रहेको बर्खु सामुदायिक स्वास्थ्य केन्द्र पुग्न भने 5 घण्टा लाग्छ। त्यसैले पनि जोखीले कार्तिकालाई 2 जना महिलाको साथमा ओडा नम्बर 2 रहेको माझगाउँ सामुदायिक स्वास्थ्य केन्द्रतिर लगे। त्यहाँसम्म पुग्न भने मुक्तिकोटबाट पैदल 1 घण्टा समय लाग्छ। जोखे कार्तिकालाई लिएर स्वास्थ्य केन्द्रतर्फ निस्किँदै गर्दा 12:30 बजिसकेको थियो। 1 घण्टाको पैदल दूरी भएका कारण 2 जना महिलाको साथमा हिँडाएर लगे। बेथाले निकै च्यापेपछि आधा बाटोमा रहेको रघुनाथ माध्यमिक विद्यालय नजिकको काला पहाडा भन्ने स्थानमा कार्तिका ढलिन्। उनी हिँड्न नसक्ने भइन्, न बोक्ने स्ट्रेचर नै थियो न अरू सहयोगी नै। त्यसैले जोखे 2 महिलाका साथमा श्रीमती कार्तिकालाई त्यही छोडेर स्वास्थ्यकर्मी बोलाउन सामुदायिक स्वास्थ्य केन्द्रतिर कुदे। जोखे स्वास्थ्य केन्द्र पुग्दा त्यहाँ ताला लगाइएको थियो। स्वास्थ्य केन्द्रमा कोही नभेटिएपछि नजिकै बस्ने अनमी नमुना खत्रीको घरमा पुगे जोखे। नमुना घरमै थिइन्। जोखेले आफ्नी श्रीमती सुत्केरी व्यथा लागेर बाटैमा ढलेकाले सुत्केरी गराइदिन अनुरोध गरे, तर करारमा कार्यरत अनमी खत्रीले आफ्नो करार अवधि नवीकरण नभएकाले सेवा दिन नसक्ने बताइन्। जोखेले जागिरेका हैसियतले नभएर पनि मानवीयताका हैसियतले आफ्नो पत्नीको सुत्केरी गराइदिन अनुरोध गरिरहे, तर जति बिन्ती गर्दा पनि अनमी खत्री सुत्केरी गराउनका लागि आउन तयार भएनन्। करिब 1.5 घण्टा जति समय त्यत्तिकै बितिसकेको थियो। यता कार्तिका एक पाइला पनि हिँड्न नसक्ने अवस्थामा थिइन्। करिब 2 बजेतिर कार्तिकाले बाटैमा बच्चा जन्माइन्। माथि ठूलो पहाड र तल खोला, बीचमा उनले 6औं सन्तानका रूपमा छोरालाई जन्म दिइन्। कार्तिकाले यसअघि नै 5 सन्तानलाई जन्म दिइसकेकी छन्, जसमध्ये 3 सन्तान मरिसकेका छन्। 6औं सन्तान जन्माउँदाको दर्दनाक अवस्थाको तस्विर बिहिबार सामाजिक सञ्जालमा भाइरल बन्यो। रघुनाथ माविका शिक्षक जीवन बुढाले कार्तिका बाटैमा सुत्केरी भएपछिको दृश्य कैद गरेका थिए। उनले नेपालको स्वास्थ्य प्रणालीबारे प्रश्न गर्दै सामाजिक सञ्जालमा पोस्ट सेयर गरे। त्यसपछि बिहिबार दिनभर उक्त तस्विरलाई लिएर सर्वत्र चर्चा भयो। बुढा सोही विद्यालयमा कम्प्युटर पढाउँछन्। आफ्नो कक्षा सकेर घर जाँदै गर्दा कार्तिकालाई बाटैमा बच्चा जन्माउन लागेको देखे र तस्विर खिचे। अहिले बच्चाको अवस्था सामान्य रहेको छ। कार्तिकालाई भने कमजोरी र पेट दुख्ने समस्या छ। जोखेको आफ्नो जमिन छैन, अर्काको मजदुरी गरेरै 8 जनाको परिवार पाल्दै आएका छन्। अहिले सुत्केरीलाई खुवाउने पोसिलो खानेकुरा नभएको उनले बताए। उनलाई खुवाउन पोसिलो खानेकुरा नै छैन, कमाइ केही छैन, छाक टार्नै समस्या छ। अरू छोरीलाई खुवाऊ कि सुत्केरीलाई खुवाऊ उनी भन्छन्। कार्तिकाबाटै जन्मिएका 3 छोरी बितिसकेका छन्। अहिले 2 छोरी र बिहिबार जन्मिएका गरी 3 सन्तान कार्तिकासँग छन्। 50 वर्षीय जोखीकी दोस्री श्रीमती हुन् कार्तिका। अघिल्लो श्रीमतीको मृत्यु भएपछि जोखीले कार्तिकालाई भित्र्याएका थिए। अघिल्लो श्रीमतीका तर्फबाट पनि 1 छोरा 2 छोरी छन्। अघिल्लो श्रीमतीबाट छोरा भए पनि कार्तिकालाई आफ्नो कोखबाट छोरा चाहियो। त्यसैले पनि धेरै सन्तान जन्माएको कार्तिकका श्रीमान जोखीले बताए। कार्तिकाले बाटैमा बच्चा जन्माउँदै गर्दा जीवनले गाउँपालिकाका स्वास्थ्य संयोजक भक्त कैलालाई फोन गरेर जानकारी दिएका थिए। स्वास्थ्य केन्द्रमा कार्यरत अर्की अनमी माला बमलाई पनि खबर गरेका थिए, तर त्यसबेलासम्म बच्चा जन्मिसकेको थियो। आफूलाई सन्चो नभएपछि साउन 3 गतेदेखि विदाममा बसेको मालाले बताइन्। गाउँपालिकाले करारका कर्मचारीको अवधि नवीकरण नगरे पनि स्वास्थ्यकर्मीको हकमा भने 1 गतेदेखि नै हाजिरी हुन मौखिक निर्देशन दिएको थियो, तर नमुनाले भने लिखित सम्झौता नहुँदासम्म सेवामा नफर्किने भन्दै श्रीमतीको सुत्केरी गराइदिन गुहार माग्न पुगेका जोखीलाई इन्कार गर्दै फर्काइन्। नमुना खत्रीलाई यस विषयमा सम्पर्क गर्न खोज्दा उनको मोबाइल भने स्विच अफ छ। यता मालाले भने आफू बिरामी भए पनि बोलाउन आएको भए त्यस्तो अवस्थामा सेवाका लागि जाने बताइन्। उहाँ उता पुग्नु भएछ, म कहाँ आएको भए बिरामी नै भए पनि जान्थे। मलाई फोन आउँदासम्म बाटैमा बच्चा जन्मिसकेको रहेछ उनले भनिन्। उक्त घटनाबारे जानकारी पाएपछि बिहिबार बेलुका नै गाउँपालिका अध्यक्ष भरत रोकायले मालालाई फोन गरेर आमा र बच्चाको अवस्थाबारे जानकारी लिन कार्तिकाको घर जान निर्देशन दिएका थिए। अध्यक्षज्यूको निर्देशनपछि बेलुका म घरमै गए, बच्चा स्वस्थ नै छ, तर कुपोषणका कारण आमा भने कमजोर छन्। पहिले नै भनेको हो यति कमजोर मान्छेले फेरि बच्चा नजन्माउनु भनेर, तर मान्नु भएन मालाले भनिन्। बाटैमा बच्चा जन्मे भने सरकारले दिने पोषण भत्ताको 3,800 रुपियाँ भने सिफारिस गरिएको छ। त्यो पैसा आएको छैन। आर्थिक अभावका कारण सुत्केरी कार्तिकाले पोसिलो खानेकुरा पनि खान पाएकी छैनन्। कार्तिकाको छोराको तौल 2 किलो 500 ग्राम रहेको छ। आज बिहान पनि आमा र बच्चाको चेक जाँचका लागि गएको थिए। उहाँका श्रीमानलाई सापट गरेरै भए पनि सुत्केरीलाई पोसिलो खानेकुरा खुवाउनु भनेको छु,
मालाले भनिन्। यसरी बाटैमा सुत्केरी हुनुपर्ने बाध्यता यहाँ पहिलो भने होइन। मालाका अनुसार 3 वर्षकै अवधिमा यहाँका 6-7 जना महिलाले बाटैमा बच्चा जन्माइसकेका छन्। कतिपय त जन्मिसकेपछिको बच्चा हातमै बोकेर समेत स्वास्थ्य केन्द्रसम्म पुग्ने गरेको माला बताउँछिन्। यो घटनाको सर्वत्र चर्चा भएका बेला माझगाउँ स्वास्थ्य केन्द्रका इन्चार्ज दीर्घविकले आफू बैठकमा व्यस्त भएका कारण उक्त घटनाबारे जानकारी नभएको बताएका छन्। गाउँपालिकाले पूर्ण खोपमुक्त पालिका घोषणा गर्नका लागि राखेको बैठकमा आफू व्यस्त रहेका बेला उक्त घटना भएको उनको भनाइ छ। आफू मिटिङमा हुँदा पनि शिक्षकको फोन आएपछि अनमी माला बम नमुना खत्री र अहेबर रणदीप बुढालाई जानकारी गराएको बताए। तर उनीहरू सुत्केरी भएको ठाउँमा नगएको इन्चार्ज विकको आरोप छ। उक्त स्वास्थ्य केन्द्रमा कार्यरत सबै स्वास्थ्य कर्मी करारका हुन्। नयाँ नेतृत्व आएपछि करारका कर्मचारी कसैको पनि नवीकरण भएको छैन। सोही कारण पनि अहिले स्वास्थ्य केन्द्र बन्द छ। यता मुक्तिकोट एकका वडाध्यक्ष अजय विकले स्वास्थ्य कर्मीको चरम लापरवाहीका कारण कात्तिका बाटैमा बच्चा जन्माउन बाध्य भएको आरोप लगाए। गाउँपालिका अध्यक्ष भरत बहादुर रोकाले संवेदनशील विषयमा पनि अटेरी गरेका स्वास्थ्य कर्मीलाई कारवाही गर्ने बताएका छन्। मुक्तिकोटमै वर्थिङ सेन्टर खोल्ने विषयमा छलफल गर्न 4-5 दिन अघि काठमाडौँ आएको छु। मैले पनि सामाजिक सञ्जाल र स्थानीयको फोन मार्फत जानकारी पाए। उनले भने अधिकांश विपन्न बस्ती भएको मुक्तिकोटमा महिला र बालबालिका जिल्लामै धेरै कुपोषित छन्। त्यहाँका गर्भवती सुत्केरी र बालबालिकालाई गैर सरकारी संस्थाको सहयोगमा औषधि खुवाइराखेको रोकाएले बताए। कार्तिकालाई गाउँपालिकाले 2 पोका तेल र 1 बोरा चामल प्रदान गरेको छ।